पुलिस आया नहीं रे लुकेर बजी रहा यार तेरे दिन दे ले ये हाँ माँ दुख सी किया हम धंधे का ठीक भाई धंधा गुड मॉर्निंग एवरीबॉडी आते से हमें फिर भी नहीं सेकंड टाइम मच्छा निकलना ज़्यादा समय अस्ति के वीडियो में धेरैले कमेन्ट गर्नुभयो मेरो भिडियोमा माछा परेन माछा त लाग्यो अनि रहेछ भन्ने कुरा गरिराख्नु भयो त्यसो आज चाहिँ माछा निकालेर देखाइदिने मामा होइन आज चाहिँ माछा निकालेर देखाइदिने प्लानिङले मेरो मामा सुरुर मामा र म आज 100% निक्लिन्छ बिहानको भर्खरै 5 बजेको छ हामी हिँड्दैछौँ आज चाहिँ मेरो सब्सक्राइबर अनि सबैलाई माछा निकालेर देखाइदिन्छु ल है त स्टे ट्युन गाइज ल मामा हामी आज कता जाँदैछ राम्रोसँग भनिदिनु न ल यहाँबाट कतिको टाढो छ मामा अब 5 मिनट है अब हामी यो डाँडाबाट सिधै तल झर्छौँ है मामा ल सही खने रहेछ पहिरोले बाटो चाहिँ एक्सट्रिम छ है दुःख नगरिकन केही चिज पनि पाउने गाह्रो छ हौ साथीहरू ल हामी अलमोस्ट अलमोस्ट तल झरिसक्यौँ ल अब खाइसक्यो तल चाहिँ आइपुग्यौँ तर हामी आउनुभन्दा अगाडि नै अलरेडी खोलामा मान्छेहरू धेरै देखेँ मैले मामा दौडिनु भयो कहाँ पुग्नु भयो मामा उहाँ पुग्नु भइसक्यो मामाको जालो तानिदिनु फेरि लाग्दैन कि तिमीले त्यही भएर मामा चाहिँ दौडिनु भयो बिहान बिहान आउँदो रहेछ मान्छेहरू माछा त मामा नि सही हो बिहान उठेर आउँदैन अझ ढिलो भइयो केही छैन अब हामी हेर्छौँ कस्तो छ है त ओहो थाक्दो रहेछ यार थाक्दो रहेछ ओके मामा ओके ए हामी मैले क्यामेरा बोकेको तपाईँ दौडेको तिनीहरू ठाप भागेको हो सही हो ल
झोलामा के छ आज है यो सब माछा मेरो सब्सक्राइबरहरुको लागि ड्याङ ल आज चाहिँ माछा खानी है आज चाहिँ माछा खानी हो ल सही पर्यो अब हुन्छ या एक जुली वहाँ तल वहाँ तल भन्नुहोस् त अनि खोला कसरी हुन्छ माछा
कसरी पर्छ त धेरै हैन सही हैन हेकेटाले गरेन है सनराइज पनि भक्कर काम पनि उठाउँदै झोलाभरि माछा बोकेर यिनी यो हामी होइन अस्ति चाहिँ के झाट्नु अस्ति चाहिँ खाली हातै आएको हो आज चाहिँ झोलाभरि माछा छ मामाको झोलामा माछा छ हामी अब उकालो लाग्दैछौँ घर फर्किँदैछौँ यो ठाउँलाई के भन्छ र मामा हजुर बर्खे चौतारा बर्खे चरा बर्खे तरा बर्खे तराको चौतारी हो यो सबै महतगौडाको सामुदायिक वन बाटो चाहिँ एक्सट्रिमै खायो थाकियो लास्टै ल पारी देखिने गाउँलाई त्यो के हो त्यो कुखुराको फार्म हो क्या ए ए त्यही फेदी पाटन यो ठुलै रहेछ धेरै गाउँ त हेर गाउँ ठुलो रहेछ मास प्याटर्न ए प्याटर्नै प्याटर्न रहेछ त यहाँ पनि धेरै प्याटर्न रहेछ मामा हजुर ओके यिनीहरूले 2 किलो पारेको रे भट्टुमा आज त्यहाँ सही हो सही हो परको दोबिल्ला सही बाघ मार तल है यो माथि देखियो नि डाँडाहरू शिवालय भन्छ कि यसलाई डाँडा त्यो माथि डाँडा हो त्यो डाँडा शिवालय भन्छ कि सनसाइन है त्यो हेर्नुहोस् त देखाएँ मैले सनसाइन फेरि पनि कुकुर आयो कुकुरहरू चाहिँ पालिदिनुहोस् कृपया कष्ट गरेर बाँधिदिनु होला होइन मामा पाल्न चाहिँ पाल्नु पऱ्यो तर बाँधिदिनु पऱ्यो कि हामीलाई डर लाग्छ नि यार ल अब हामी घर आइपुग्नु लागिसक्यो है अन्त मामा के भन्नुहोस् आजको आजको बारेमा हजुरलाई आजको बारेमा के भन्यो बिहान बिहान आइयो भयो बिहान बिहान माछा निकालियो माछा खाने पकाएर त्यही यो रमाइलो भयो रमाइलो भयो होइन होइन बिहान बिहान हिँड्ने पाइयो मर्निङ वाक भयो मर्निङ वाक मामाले त स्विमिङ पनि हानिदिनु भयो एक डाइट
हामी देखेर डराएर नि भाग्यो मान्छेहरू हैन म त जाल निकालिने दौडी गएको त कर्ण हैन त पुलिस आ भन्थे नि त गाठे भाइ भन्न ओइ हैन दुई जना देख्छौ हामीले दुई जना देख्यो त्यसपछि म दौडी गएको मेरो जाल निकालिने गएको त गाठे मलाई त पुलिस आ भन्ने दुई जना देख्यो नि तिरोले तिम्रो त कुवाई उता चिनेको फेरि पक पक भनेको कहाँ चाहिँ हेलो ओके गाइज अब आजको चाहिँ म ब्लगलाई होइन म अन्त्य गर्न चाहन्छु होइन ल स्टे सेफ होइन सबैजना टेक केयर कोरोना लागिरहेछ सबैलाई सुरक्षित भएर बस्नु होला है सबैजना एन्ड किप वाचिङ Stay tuned. Bye-bye.